Hello guys and welcome to my next video. आज चाहिँ म तपाईहरुलाई हावाबाट इलेक्ट्रिसिटी कसरी जेनेरेट गरिन्छ त्यो बारेमा जानकारी गराउन गइरहेको छु. So without delay, let's begin the video. एयर टर्बाइन को आविष्कार सन् 1887 मा वैज्ञानिक चार्ल्स एफ ब्रुसले अमेरिकाको क्लिभल्यान्ड भन्ने ठाउँमा गरेका थिए, जसको हाइट 60 फिट रहेको थियो भने उक्त एयर टर्बाइनको क्षमता 12 किलोवाट रहेको थियो. अहिले यस्ता एयर टर्बाइन टावरहरू प्राय सम्पूर्ण देशहरूमा इन्स्टल गरेको पाइन्छ. यस्ता एयर टर्बाइन टावरहरू विभिन्न साधनको सहायताबाट प्रशस्त हावा चल्ने ठाउँमा इन्स्टल गरिन्छ. यसरी इन्स्टल गरिएको एयर टर्बाइन टावरको मिनिमम हाइट पनि 110 मिटर हुने गर्दछ. यस्ता एयर टर्बाइन टावरहरूलाई 3 भागमा बाँड्न सकिन्छ, जसमा टावर, प्रोपेलर र कन्ट्रोलर रहने गर्दछ. यसमा जडान गरिएको प्रोपेलरहरू यसरी डिजाइन गरिएको हुन्छ कि हावाको लिनियर मोसनलाई यिनीहरूले रोटेशनल मोसनमा चेन्ज गर्ने गर्दछन्. जब प्रोपेलर घुम्दछ तब प्रोपेलरसँग कनेक्ट गरिएको जेनेरेटर पनि सँगसँगै घुम्ने गर्दछ. यसरी जेनेरेटर घुम्दा माइकल फराडेको प्रिन्सिपल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनका अनुसार एक प्रकारको इलेक्ट्रिसिटी जेनेरेट हुने गर्दछ, जुन एसी नेचरको हुने गर्दछ, अर्थात् अल्टरनेटिङ करेन्ट भनिन्छ. यसरी जेनेरेट भएको करेन्ट कन्ट्रोलरको माध्यमबाट विद्युतीय पोलहरूतिर पठाउने गरिन्छ र त्यही विद्युतीय पोलबाट हाम्रो घरसम्म इलेक्ट्रिसिटी आइपुग्ने गर्दछ. आजलाई यति नै. फेरि पनि हामी अर्को विषयवस्तु लिएर आउने नै छौँ. तबसम्मको लागि हैव अ नाइस डे. गुड बाई.